प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सरकारका सचिवहरूलाई जनसरोकार र सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउन त्यस बुधे निर्देशन दिए तर आज नै राहदानी विभागको राहदानी वितरण अवृद्ध भएको छ सेवा प्रभाव र जनसरोकारका विषयमा संवेदनशील हुन प्रधानमन्त्री प्रचण्डले निर्देशन दिइरहँदा पनि राहदानी वितरण कार्यक्रम रोकिँदा नागरिकले झनै शास्ति खेपेका छन् एक रिपोर्ट यो लामो लाइनले राहानी बनाउन आएका आम नागरिकहरूको ठूलो संख्या मात्र देखाउँदैन राहदानी विभागले सेवा प्रवाह प्रभावकारी रूपमा दिन नसकेको प्रश्न पार्छ विभागमा राहदानी बनाउनका लागि आम नागरिकले शास्ति त खेपिनै रहेका छन् त्यसमाथि अहिले राहदानी विभागको साइडमा समस्या आएको भन्दै राहदानी वितरण रोकिएपछि आम नागरिकले थप हैरानी बेहोर्नुपर्ने अवस्था सिर्जना भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार सरकारका सचिवहरूलाई जनताको पक्षमा काम गर्न र सेवा प्रवाहलाई थप चुस्त दुरुस्त बनाउन तिस बुधे निर्देशन दिएका थिए प्रधानमन्त्री दाहालको निर्देशनमा स्पष्ट भनिएको छ अब सरकार गठनको एक महिनाभित्र राहदानी राष्ट्रिय परिचय पत्र सवारी लाइसेन्स नो अब्जेक्सन सर्टिफिकेट बिरामीको उपचार मालपोत नापी कर दस्तुर बुझाउने लगायतका ठाउँमा सेवाग्राहीले उस्तै समस्या खेप्नु परे निर्मतापूर्वक जिम्मेवार पदाधिकारीलाई कारवाही गर्नुपर्ने अवस्था आउनेछ तर आम नागरिकसँग प्रत्यक्ष रूपमा जोडिएको राहदानी विभागको सेवा प्रवाहमा प्रधानमन्त्री दाहालले निर्देशन दिएकै दिन समस्या आएको छ यद्यपि राहदानी विभागमा आम नागरिकले पहिलो पटक शास्ति खेप्नु परेको भने होइन राहदानी विभागले सेवा प्रवाह प्रभावकारी नबनाउँदा थप समस्या थपिएको छ राहदानी विभागले मंगलबार सूचना जारी गरेर साइटमा समस्या आएकाले सेवाप्रवाह गर्न नसक्ने जनाएको छ राहदानी विभागले प्रभावकारी रूपमा कार्य सम्पादन गर्न नसक्दा ना आम नागरिकले कहिलेसम्म समस्या खेप्नुपर्ने कुनै टुङ्गो छैन